एमाले उपाध्यक्ष सुभाष नेमाङको निधनपछि रिक्त रहेको इलाममा आगामी वैशाख 15 गते उपचुनाव हुँदैछ। उपचुनावको तयारी अन्तिम चरणमा पुगेको छ। निर्वाचन आयोगले चुनावको तयारी सुरु गर्दा राजनैतिक दलले समेत आन्तरिक तयारी सुरु गरेका छन्। उनीहरूले उम्मेद्वारको टुङ्गो लगाउने क्रममा आन्तरिक छलफल समेत सुरु गरेका छन्। तर यही चुनावका कारण अहिलेको सत्ता गठबन्धनमा खटपटाउने आकलन समेत सुरु भएको छ। सरकारमा रहेका तीन दलका तीनजना उम्मेद्वार मैदानमा देखिने सम्भावना समेत औँल्याउन थालिएको छ। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनाल गठबन्धनबाट सर्वसम्मत उम्मेद्वार बन्ने चाहना राखेको देखिन्छ। तर उनलाई गठबन्धनको साझा उम्मेद्वार बन्नका लागि भने एमाले नेता सुहान नेम्बाङ बाधक बन्ने देखिएको छ। एमाले जिल्ला कमिटीले चुनावका लागि नेम्बाङ सहित 6 जनाको नाम सिफारिस गरेको छ। एमाले नेताहरूका अनुसार सुवाङको सम्भावना बढी छ। यता सरकारमै सहभागी दल राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट पनि अलग्गै उम्मेद्वार अघि सार्ने सम्भावना कायमै छ। कतिपयले एमाले नेता नेम्बाङलाई नै राजसपाले समर्थन गर्ने सङ्केत गरेको भए पनि यसबारे औपचारिक निर्णय भने भइसकेको छैन। राजसपाबाट रमेश प्रसाईसहितका नेताहरू उम्मेद्वार बन्न सक्ने आकलन गरिएको छ। तर राजसपाले भने स्थानीय व्यक्तिलाई नै उम्मेद्वार बनाउने निष्कर्ष निकालिसकेको छ। हामीले इलामको उपनिर्वाचनमा हामीले भाग लिने दल दर्ता गर्ने निर्णय गर्यौँ भने उहाँहरूको तर्फबाट पनि हामीले जुन विश्लेषण गरेका छौँ, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले वास्तवमा एउटा चुनाव हामी जित्छौँ भन्ने एउटा हामी ढुक्क भएका छौँ। यसरी सरकारमै रहेका दुईवटा दल नेकपा एमाले र राजसपा आफ्नै तयारीमा लागेका बेला नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनाल भने सरकारमा रहेका सबै दलको समर्थनमा आफू उम्मेद्वार हुने दाउमा लागेका छन्। यसअघि प्रचण्ड सरकारको चर्को आलोचना गर्दै आएका नेता खनाल अहिले पनि सरकारको विरोधमा आइसकेका छैनन्। उनलाई एमाले र राजसपा सहितको दलको समर्थन लिएर इलामबाट चुनाव जित्ने हुटुटिरहेको बुझ्न कठिन छैन। तर झलनाथलाई एमाले अध्यक्ष केपी शर्मा ओली नै बाधक बन्न सक्ने समेत देखिएको छ। जसका कारण टिकट नपाए वा चुनावमा पराजित भए नेता झलनाथ खनालले फेरि सत्ता गठबन्धनको आलोचना गर्ने समय नआउला भन्न सकिन्न। नेता खनालले आलोचना सुरु गर्दा त्यसको असर समेत सत्ता गठबन्धनमा पर्ने निश्चित छ। किनकि काङ्ग्रेसलाई सरकार गठनका लागि रोक्नका लागि भए पनि नेकपा एकीकृत समाजवादीले अहिलेकै गठबन्धनमा कायम राख्नुपर्ने जिम्मेवारी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको काँधमा छ। यस्तो अवस्थामा बीचमा नेकपा एकीकृत समाजवादीले भने असार मसान्तसम्म मात्रै अहिलेको सरकारको आयु रहेको अभिव्यक्ति सार्वजनिक गरिसकेको छ। मैले प्रष्टै भनेको छु, तपाईँले बोलेको कुराहरू पुरा गर्नु भएन, असारको 31 गते बिदा भइन्छ, तपाईँ बिदा हुन्छ भने भोट हाल्दैनौँ भनेको छु, बजेटमा भोट हाल्दैनौँ। यदि तपाईँले भनेका कुराहरू पुरा गर्नुहुन्न, 165 वटा निर्वाचन क्षेत्रलाई विचार गर्नुहुन्न भने बजेटमा भोट हालिँदैन भनेर त्यसो भए त्यहाँभन्दा बढ्दा के कुमरी हात्ते। यता सत्ता गठबन्धनमा रहेका सबै दलले फरक फरक उम्मेदवारी तयार गर्दै गर्दा नेपाली काङ्ग्रेसलाई त्यसको प्रत्यक्ष फाइदा पुग्ने देखिएको छ। राप्रपा सहितका दलहरूले समेत इलाममा उम्मेदवारी दिने तयारी गरिसकेका छन्। यता पहिचान पक्षधरका तर्फबाट समेत बेग्लै उम्मेदवारी तयार हुन सक्ने देखिएको छ। उपचुनावको परिणामले ठूलो असर नपार्ने भए पनि यसले पार्टीहरूको प्रभावको मूल्याङ्कन हुने भएकोले सबै दलको महत्त्वका रूपमा इलाम देखिएको छ। तर त्यही महत्त्व धेरै भएको स्थानको चुनावले समेत सत्ता गठबन्धनको भविष्य निर्धारण हुन सक्ने देखिएको छ।